आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर एसटिभी टेलिभिजनमा। आज हामीले गोकर्णेश्वर नगरपालिकामा भइरहेका गतिविधिहरू, कोभिड-19 पश्चात भएका विकास निर्माणका कामहरू, अहिले कोभिडले संसारभर आतंक मचाइरहेको अवस्थामा नगरपालिकाभित्र के कस्तो अवस्था रहेको छ र नगरपालिकाका अबका दिनमा कसरी नगरपालिकाले आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा आज हामी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेसँग यो छोटो संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? ठिकै छु म। के छ अहिले गोकर्णेश्वर नगरपालिकाको अवस्था? गोकर्णेश्वर नगरपालिकाको अवस्था सँगै ठिकै छ। यो ठिक छ भने मैले भन्नु भन्दा अरूले महसुस गरेको रिजल्टबाट भने मैले अहिलेसम्म ठिकै छ। अब यो ठिक त अब तपाईँको मुलुकै अब ठिक अवस्थामा छैन। यो कोरोनाको चाहिँ नि साइड इफेक्टहरू चाहिँ धेरै गहिरो परिसकेको छ सर। यो सबै हामी तपाईँहरूलाई थाहा छ। धेरै मान्छेहरू चाहिँ अहिले यो कोरोना भन्दा पनि तपाईँको चाहिँ नि व्यवसाय धराशायी भएर भोकमरीको कारणले तपाईँको भोलिको भविष्य के गर्ने भन्ने कारणले धेरै परिवार चाहिँ आक्रान्त भएको महसुस हामीले गरेका छौँ। जसरी अहिले गोकर्णेश्वर नगरपालिकामा कोभिडले अहिलेसम्म सङ्क्रमित सङ्ख्या कति छ? कोभिडले सङ्क्रमित सङ्ख्या अहिलेसम्म 176 जना हामीकोमा टोटल्ली अहिलेसम्म पोजिटिभ केस 176 जना मध्ये कमसेकम 73 जना चाहिँ नि अहिले हाल अरू निको भएर गएर 73 जना चाहिँ हाल चाहिँ 18 जना हस्पिटलमा हुनुहुन्छ, बाँकी हाउस क्वारेन्टाइनमा हुनुहुन्छ। गोकर्णेश्वर नगरपालिकामा मृतकको सङ्ख्या कति छन् अहिलेसम्म? कोभिड-19मा एकजना मात्रै है। अहिले तपाईँहरूले जति सरकारले भनेको अनुसार नगरपालिकालाई जुन क्षेत्राधिकार दिएको छ त्यो क्षेत्राधिकारभित्र रहेर तपाईँहरूले कोभिडको गोकर्णेश्वर नगरपालिकाले पालना गर्नुपर्ने नियमहरू पालना गर्नुभएको छ? अब यस्तो छ, यो पालना चाहिँ कस्तो छ भने हामीले नगरपालिकाभित्र त अब तपाईँले अहिले आउँदै महसुस गर्नुभयो होला होइन। अब हामी कहाँ तपाईँको ज्वरो जाँचेर मात्रै पठाउने आधुनिक किसिमको चाहिँ नि सेन्सर मिसिन राखिएको छ, त्यसबाट हाम्रो सेनिटाइज गरिरहेछ, सबैको लागि एभाइलेबल गरेका छौँ। वडा वाइज पनि राखेका छौँ सेन्सरबाट हुने होइन। र मास्क र चाहिँ नि उसको प्रशस्त व्यवस्था हामीले गरिरहेका छौँ। र नगरपालिकाले हस्पिटलहरू वरिपरिका हस्पिटललाई शुद्ध चाहिँ पिपिई लगाएको सबै चाहिँ वितरण गरिरहेको अवस्था छ। त्यो त नगरपालिकाभित्र भयो। तपाईँको नगरवासीहरूलाई चाहिँ के कस्तो सुविधा दिइरहनु भएको छ? नगरवासीहरूको सुविधाको विषयमा यस्तो छ, नगरवासीहरूलाई चाहिँ हामीले दिने सुविधा भनेको के छ भने जति पनि कोभिडबाट चाहिँ नि बिरामी हुनुहुन्छ उहाँको जिम्मा हामीले लिइरहेछौँ भनेर मैले जुगु बोलिरहेको छु। अब जिम्मा भने के भन्ने प्रश्न आउँछ। जिम्मा भने दुईवटा छ हेर्छु अहिले। एउटा यो रोग लाग्ने नदिनलाई के गर्नु चाहिन्छ, के गर्नु पर्यो, त्यसका लागि हामीले व्यापक रूपमा सूचनाहरू जारी गरेका छौँ, अवेरनेस कार्यक्रम गरेका छौँ। म्याक्सिमम रूपमा चाहिँ सम्पूर्ण चाहिने दाजुभाइहरूलाई चाहिँ हामीले चाहिँ माइकिङ गरेर भनेका छौँ, सूचना वेबसाइटबाट भनेका छौँ। अब धेरै जस्तो त आफू चाहिँ तपाईँको चाहिँ बाँच्ने र बचाउनुतिर गरौँ, प्रत्येकले घर घरमा आफू चाहिँ सुसूचित हौँ होइन भनेर त्यो फ्लो गरेका छौँ एकातिर भने। अब अर्कोतिर अहिले प्रत्येक हप्ताको आइतबार हामीले पिसिआर टेस्ट गरिरहेको छौँ निःशुल्क हो। कतिजनासम्म गर्नुभयो अहिलेसम्म? यो 6 महिनाको बिचमा कोभिड पश्चात अहिलेसम्म तपाईँहरूले पिसिआर चाहिँ कति गर्नुभयो? कति सङ्ख्या? अहिले तपाईँको पिसिआर चाहिँ गर्दा अब अहिले चाहिँ नि पिसिआरको मात्रै कुरो गरौँ हेर्नुहोस्। अब त्यो अब मान्छेले मान्दै त्यो गऱ्यौँ हामीले 500-550 जनाको फोकटमा भयो जस्तो भयो त्यो। अहिले चाहिँ नि तपाईँको 950 जना चाहिँ नि हामीले चाहिँ पिसिआर गरिसक्यौँ होइन। अब त्यसमध्ये चाहिँ नि अब त्यो पिसिआर गर्दा त को कहाँको आउनुहुन्छ, अब हामीले सबैको गरिदिने गरेका छौँ। त्यो चाहिँ भनेपछि नगरवासीभन्दा बाहिरको मान्छे नै आउनुहुन्छ? आउनुहुन्छ। अब जस्तो चाहिँ अरू जिल्लाका पनि त बस्नु भएको छ यहाँ, ठेगाना थाहै नभए पनि त म चाहिँ बसोबासको हिसाबले लिनुभएको छ। बसोबासको हिसाबले लिनुभएको छ र उहाँहरूलाई पनि गराइदिने गरेका छ हामीले। अरू छिमेकी वडाहरूलाई पनि गराइदिने गरेका छौँ हामीले होइन। र एक्स्ट्रा पनि गरिदिने गरेका छौँ। तपाईँको हरेक आइतबार चाहिँ हाम्रो गोकर्णेश्वर अस्पताल गोकर्णमा हुन्छ होइन। अस्ति 2 दिन पनि गऱ्यौँ, शनिबार 70 जनाको गऱ्यौँ, आइतबार 103 जनाको गऱ्यौँ। त्यो आवश्यक पर्दा गऱ्यौँ, किनभने कन्ट्र्याक्ट ट्रेसिङबाट चाहिँ आउनुभएकोहरूलाई फास्ट ट्र्याकबाट गर्नुपर्ने भएर 2 नै दिन लगातार पनि गऱ्यौँ। त्यसको अलावा अर्को 200 जनाको चाहिँ हामीले चाहिँ नि
शङ्करापुर हस्पिटलमा पनि गऱ्यौँ। फेरि गोकर्णेश्वर नगरपालिकाले अहिले आइसोलेसनको सङ्ख्या कति बेडको राख्नु भएको छ? हामी कहाँ टोटल आइसोलेसन भने चाहिँ तपाईँको गोकर्ण सहयोगी माध्यमिक विद्यालयमा 50 बेड त्यो के रेडी छ? रेडी। त्यहाँ 42जना राखिकन पनि उहाँहरू त्यहाँबाट नै भइसक्नु भयो। 50 बेड त्यहाँ छ र ओखरिनी माविमा 35 बेड छ, त्यो एभाइलेबल छ। अहिले आधुनिक हिसाबको 75 बेडको चाहिँ तपाईँको हाम्रो चाहिने लाइन्स अफ काठमाडौँ 325ले चाहिँ सहयोग गर्नु भएर हामी उहाँहरूको सहयोगमा गोकर्णेश्वर र लाइन्स मिलेर चाहिँ अहिले चाहिँ आधुनिक खालको चाहिँ 75 बेडको चाहिँ एकदम बनाउँदै हुनुहुन्छ? अहिले बनिसक्यो, तयारी सबै तयारी भइसक्यो। यो चाहिँ चालु मात्र हुनु बाँकी हो? शहीद पार्कमा यो छ, यो भोलिबाटै चाहिँ चालु गर्दैछौँ हामी। एकदम तयारी अवस्थामा छ यो। यसलाई चाहिँ नि कम्प्लिट गरेर अहिले चाहिँ चाहिने जति सामग्री तपाईँको 12वटा सिसी क्यामेरा सहितको तपाईँको सम्पूर्ण कुराको सुविधा गरेर त्यहाँ र बिरामीहरूलाई चारसाक खुवाउनुपर्छ त्यो शुद्धको व्यवस्था गरेर डक्टरहरूको निगरानीका व्यवस्था शुद्ध गरेर त्यो आधुनिक किसिमको चाहिने सञ्चालनमा ल्याएको छौँ हामी। सङ्क्रमित भइसकेका व्यक्तिहरूको हकमा यो भयो। तपाईँले स्थानीय मजदुरहरूको जो नगरमा बस्नुहुन्छ, धेरै ज्यालादारी गरेर बस्नुहुने विभिन्न व्यक्तिहरू विभिन्न ठाउँबाट आएर बसोबास गरेका छन्, यहाँ भाडामा बसोबास गरिरहेका छन्, उनीहरूको लागि अहिलेसम्म गोकर्णेश्वर नगरपालिकाले उनीहरूको लागि के कस्तो व्यवस्था गरेर राहतको प्याकेज अनुसार हिजोको मैले भनिनँ, अहिलेको लकडाउन भइसकेपछि निषेध आज्ञा पछाडि चाहिँ उहाँहरूको समस्या र नगरपालिकाले उहाँहरूको समस्यालाई कसरी एड्रेस गरेको छ? कसरी एड्रेस गरेको छ? यस्तो छ तपाईँको चाहिँ के छ भने हामीले पहिलो लटमा भनेको चैत पछाडि गोकर्णेश्वर नगरपालिकाले प्रत्येक वडा वाइज रूपमा चाहिँ हामीले चाहिँ नि यो राहत वितरणको कार्यक्रम गर्यौँ कुपन मार्फत होइन। प्रत्येक वडा वाइज जति जति माग्यो त्यति त्यो गरेर हाम्रो 14,500लाई चाहिँ नि हामीले चाहिँ त्यो कुपन वितरण गर्यौँ। त्यसको अलावा तपाईँको दिनको 1400-1500जनालाई चाहिँ नि 1 महिनासम्म खाना खुवायौँ हामीले प्रत्यक्ष नै। त्यो 17 ठाउँमा चाहिँ सेन्टर राखेर 17 ठाउँबाट खुवायौँ। त्यो एउटा रेकर्डेड भएको थियो गोकर्णेश्वर नगरपालिकाले मुलुकमै 17वटा पोइन्टबाट दिनको 1450-1500जनालाई चाहिँ खाना डेली बिहान बेलुकै प्याकेटको हैकम हट मेल चाहिँ तपाईँको हामीले चाहिँ त्यो बन्दोबस्त गरेका थियौँ। त्यो एक चरणको काम सकियो। त्यस पछाडि अहिले बिचमा तपाईँको अति आवश्यक पर असाध्य भनेर डाइरेक्ट फोन आउँछ अहिले। त्यस्ता व्यक्तिलाई लौन मेयर साहब यस्तो भयो भनिसकेपछि उहाँहरूलाई बोलाएर चाहिँ कतिजना हुनुहुन्छ भनेर सोध्ने। हामी 3जना छौँ भन्नुहुन्छ, 2जना छौँ भन्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ राहतको वितरण गरिरहेको छौँ। त्यसमा त के तपाईँहरूले भेदभाव त गर्नुभएको छैन? छैन किनभने आफ्नो मान्छेलाई चाहिँ दिने, अरू मान्छेलाई चाहिँ नदिने। त्यस्तो हाम्रो र अरू भन्ने नै हुँदैन सर। हाम्रो जसले किनभने हरेक नगरपालिकामा अहिले भेदभाव भयो। आफ्नो मान्छेलाई मात्र पिसिआर टेस्ट पनि गरायो, आफ्नो मान्छेलाई चाहिँ बढी प्राथमिकता दियो भनेर भनिरहेका बेला नगरपालिका गोकर्णेश्वर नगरपालिकाको चाहिँ त्यस्तो छैन। नितान्त गलत चिजहरू हुन्छ है। यो धेरै कुरा शङ्कामा बोलिनुहुन्छ या के भन्ने कसलाई भनियो है। अब मिडियाले पनि अब यो चाहिँ अब कसरी भन्नुहुन्छ थाहा छैन। त्यस्तो छैन। हामी चाहिँ 18वटै मेयरहरू बारम्बार चाहिँ हामी बस्ने गरिरहेका छौँ मेयर फोरममा। अब सबैको थाहा हुन्छ हामीले के गरिरहेको छौँ भन्ने कुरा। सबैको एउटै दशा छ। अब जस्तो चाहिने भन्नु न, अब मगामाथि एकैचोटि तपाईँको चाहिने 63जना 64जना देखिएर यहाँ चाहिँ यो 5 नम्बर र 6 नम्बरमा हालत खराब हो। अब त्यसको कन्ट्याक्ट ट्रेसिङमा चाहिँ 150-200जना आउँछ होइन। त्यसलाई चाहिँ लगेर चाहिँ रात बिहाल गरेर अब को भन्ने त्यहाँ कुरा हुन्छ र त्यहाँ त्यो कन्ट्याक्ट जस्तो मुकुन्दजीलाई चाहिँ नि वडा नम्बर 8 को मुकुन्दजीलाई चाहिँ नि ल चाहिँ नि कोरोना भरे पोजिटिभ आयो भने थाहा भएपछि हामीले तत्काल तपाईँलाई पहिला सेभ गर्छौँ, तत्काल तपाईँलाई कहाँ लाने व्यवस्था गर्छौँ र तपाईँसँग कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। तपाईँ कहाँ जानुभयो के गर्नुभयो तपाईँले भ्याएसम्म सम्झेसम्म भने मान्छेलाई तत्काल त्यो कन्ट्याक्टमा ल्याएर उसको चाहिँ पिसिआर निकालेर उसको रिजल्ट नआउन्जेल चाहिँ नगरपालिका वाचमा हुन्छ। यो दौडधुप गर्नको लागि तपाईँहरूसँग कति सवारी साधन छ? हामीसँग पर्याप्त छन् सर। जस्तो तपाईँलाई म भन्दैछु, हामीसँग डक्टरको 11जना टोली चैतमै हामीले चाहिँ गठन गरे खटिरहेका छन्। खटिरहनु भएको छ 11जना डक्टरको मात्रै टोली छ त्यसमा होइन। अब अर्को चाहिँ अहिले क्विक रेस्पोन्स टोली भनेर चाहिँ 11जना, जसमा आर्मी, प्रहरी, स्वयंसेवक होइन,
प्रशासन होइन स्वास्थ्य शाखाको प्रमुख लगायतको हाम्रो वडा अध्यक्ष लगायतको टोली छ अहिले 11 जना। त्यो चाहिँ जति बेला भने त्यति बेला मुभ हुन सक्छ। अब तपाईँले जहाँबाट फोन आएपछि कुरो सिद्धियो। तपाईँको जस्तो मलाई ज्वरो आयो 103 ज्वरो आयो मलाई शङ्का लाग्यो मलाई लगिदिनु पर्ने फोन आएपछि उसको तुरुन्त रेस्क्यु हुन्छ नि। र अहिले त्यो अब तपाईँलाई मैले भन्दै गर्दा यति तयारी त तपाईँको त्यो कसले चाहिँ गरे होला त्यो सुन्नु न। हामी तपाईँलाई म भनौँ नि 100 बेडको अहिले नेपाल मेडिकल कलेजमा 100 बेडको चाहिँ नि तपाईँको बेड कोठा तयारी अवस्थामा छ। त्यहाँ अहिले 40 जना हुनुहुन्छ यो पोजिटिभ आएको साथीहरू हो। अब अहिले अत्याधुनिक 75 बेडको चाहिने आइसोलेसन कक्षा तयार गरेको कोही विदेशबाट आउँदा ओर्दा दायाँ बायाँ घरमा जानलाई नमिल्नेहरूको लागि त्यहाँ सुविधा सम्पन्न खाने बस्ने सबै सुविधा सम्पन्न त्यहाँ छ। कति खर्च होला अन्दाज गर्नुहोस् तपाईँ। एकजनालाई 4 चाक खुवाउनुपर्छ हो। अनि त्यो सबै चाहिँ तयार गरिरहेको छ। त्यत्रो खर्च गरेर तयार गरिरहेको छ। 2टा फ्ल्याट तपाईँको टोटल्ली नयाँ चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ लगाउनु न। त्यो ग्लासदेखि लिएर तपाईँको त्यो पर्दादेखि लिएर तल ओछ्याउने सारा कम्प्लिटदेखि पलङ हाई उसको चाहिँ पलङदेखि लिएर त्यसमा ओछ्याउने पिछ्याउने अब उता चाहिँ बाल्टिन बाटादेखि लिएर साबुनदेखि सेनिटाइजरदेखि लिएर एभ्रिथिङ तयार गर्नुपर्छ। त्यो सबै यति गरिरहँदा नि मेयर साहब तपाईँको नगरवासीहरूले तपाईँहरूलाई अहिले राख्ने गुनासो चाहिँ के हो? गुनासो छैन। मजदुरहरूको पनि गुनासो छैन? मजदुरहरूको छ। के छ मजदुर? मजदुरहरूको चाहिँ अहिले भर्खरै मजदुरहरूको अहिले गुनासो नयाँ छ सर। पहिला रात वितरण गर्नु पऱ्यो, रात चाहियो भन्ने धेरै आउँथ्यो। अहिले चाहिँ काम खुलाउनु पऱ्यो, काम गरी खानु पऱ्यो भन्ने आइरहेको छ। जस्तो तपाईँको बसको मजदुरहरू धेरै छन् यहाँ यो नगरपालिकामा। 400-500 बसमा काम गर्ने मजदुरहरू अलपत्र हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो बस चलाइदिनु पऱ्यो, काम गर्ने पाउनु पऱ्यो भने त्यस्तो छ। अब पसल खोल्ने सटर बन्द भएको छ नि त, उहाँहरूलाई त्यो सटर खुलाइदिनु पऱ्यो भनेर सानो सानो बिजनेस व्यापारहरू सुचारू गरिदिनु पऱ्यो भन्ने छ। कफी हाउस भयो, अब तपाईँको खाना खाने चमेना गृहहरू भए सानो सानो चलाएर खाइरहेका त्यहाँ काम गर्ने मजदुरहरूले चाहिँ त्यो खोलाइदिनु पऱ्यो भन्छ। अहिले चाहिँ रातले भन्नुभन्दा नि व्यवसाय खोलाइदिए बन्द गरेर भएन भन्ने भएको हुनाले हाम्रो यो मेयरहरूको फोरमले हिजो चाहिँ आज 24 गते हो, आजबाट लकडाउनको कुरा भयो। अब भोलिबाट के गर्ने विषयमा हामीले हिजो निर्णय गऱ्यौँ। कस्तो निर्णय गर्नु? हामीले के निर्णय गऱ्यौँ भने हाललाई स्कुल र तपाईँको सार्वजनिक बस बाहेकको सम्पूर्ण चाहिने व्यवसाय खुल्ला हुने। केही दिन अगाडि त मेयर फोरमले कर्फ्यू नै लगाउनुपर्छ उपत्यकामा र उपत्यकालाई यदि हामीले जोगाउन सकेनौँ भने यो महामारी चाहिँ हामीले देशैभरि खेप्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा दसैँसम्म कर्फ्यू लगाउनुपर्छ भनेर 2 दिन अगाडि मात्र मेयर फोरमले भनेको थियो। 2 दिन अगाडि भने होइन, तपाईँको यो 10 दिन अगाडि भने हो। यो चाहिँ के हुन्छ भने नि परिस्थितिले के बोल्छ त्यही अनुसार निर्णय गर्नु पऱ्यो। यो चाहिँ हाम्रो धेरै छलफल भयो। 1 बजेबाट 5:30 बजीसम्म चाहिँ हामी छलफल नै थियौँ दिनभरि। अब निचोड के निक्ल्यो भने अब बन्द गर्दा त दसैँ आइरहेछ, तिहार आइरहेछ, व्यवसाय सारा बन्द गरेर कहाँ जाने, के खाने, त्यसको लागि के गर्ने? बन्द मात्रै भनेर चाहिँ हुने गर्छ सर। अब बन्द त यसरी गर्ने, बन्द चाहिँ के गर्ने भने हामीले भनेको छौँ आर्मी लगाउँ, 5 गते दिएको छौँ सही गरेर आर्मी लगाऊ, नाका चाहिँ बन्द गरेर सिल गरेर नाकाबाट चाहिँ तिम्रो 3000 जना सुई छिराउने, यहाँ जति जे गरेर नि नहुने गराइदिने, मिसमास गराइदिइरहने। केन्द्रले यता उता गएको छ, उता सिल गरेर आर्मी राखेर गर भन्ने। तर मेयर फोरमलाई त हिजो मेयर फोरमको मिटिङ बस्दाखेरि केही दिन अगाडि मात्र तपाईँहरूले भनेको जसरी सङ्घीय सरकारले मान्दैन, कर्फ्यू लगाउने अहिले छैन, सरकारको राज्य पनि चलाउनुपर्छ, राज्यका कर्मचारी पनि चलाउनुपर्छ, अब राजस्व उठाउनुपर्छ। त्यो कारणले गर्दा तपाईँहरूको भनाइअनुसार होइन, बरु नाका सिल गरेर भए पनि यो चाहिँ काठमाडौँको उपत्यका चाहिँ हामीले राजस्व उठाउनुको लागि भए पनि हामीले खुल्नुपर्छ भनेर केन्द्रीय सरकारले भनेपछि बल्ल मेयरको फोरम बसेको भनेर भन्छन् नि। केन्द्रीय सरकार हाम्रो त त्यो रेगुलर बस्छ, तपाईँको त्यो केन्द्र सरकारले भनेपछि होइन, निर्देशन चाहिँ त्यो आथ्यो हो। उनीहरूले पास गरेको निर्देशन आयो, उहाँहरूको छलफलबाट त्यो पास भएको छ होइन। कर उठाउने यहाँ त्यहाँ भन्ने कुरा चाहिँ हामीलाई करसँग मतलबै छैन। अहिले हामी करको विषयमा बोलेकै छैन नगरपालिकाले।
भोलि आज नगरपालिकाले तोकेको छैन अहिलेसम्म यो मसलासम्म करतिर भनेर कहीँ सुन्नमा आएको छ। दिनको 5 वटा इन्टरभ्यू दिइरहेको छु म। कहीँ करको विषयमा भनेको छ अहिले मान्छेलाई कर तिर्न भनेको छ। यस बेला मान्छेलाई बचाउने कसरी भन्नु भनेको बेलामा कर तिर्न भन्छ। अब त के आवश्यकता पर्यो भने दसैँ तिहार आयो, खान नपाउनेको सङ्ख्या धेरै भए, पीडित धेरै भए। अब यो बन्द गरेर हुनेवाला होइन। घर घरमा चाहिँ सुसूचित गराएर सबैजना जब चाहिँ बुझ्ने हुनुहुन्छ, आफूलाई बचाउनै चाहिँ एउटा क्षमता राख्नुहुन्छ, त्यो क्षमता अभिवृद्धि गर्नका लागि एउटा कार्यक्रम होइन भने बन्द गरेर हुन यो चाहिँ खुलाउनुपर्छ। तर नाका बन्द हुनुपर्छ है, किनभने मिसमास हुनु पर्दैन। हामी 18 नगरपालिका वर्क गरिरहेको छौँ त, हिँड उपत्यकाको जिम्मा त लिइरहेको छौँ त। तर रातो दिन 3000 4000 जना मान्छे बाहिरबाट आएर चाहिँ कहाँ बस्नुहुन्छ, कुन कोठामा जानुहुन्छ, कुन घरमा छिर्नुहुन्छ, अनि कसलाई सार्नुहुन्छ, अब त्यसको जिम्मा चाहिँ सधैँ लिन सकिन्छ त? कमसेकम हामीले जति जिम्मा भने कि जस्तो तपाईँले तपाईँको घरको 5 जना परिवार जिम्मा लिएर बसिरहनु भएको छ। एक्कासी तपाईँले कहिले 3 जना आइदिने, कहिले 5 जना, तपाईँको गडबड हुन्छ, त्यो भएको सिस्टम बिग्रिन्छ। हामीले नगरपालिकाभरिको हेरिरहेको छौँ। अहिले हामी कहाँ तपाईँले भने नि 175 जना चाहिँ हामी कहाँ चाहिँ अहिलेसम्मको रेकर्डेड बिरामी हुनुहुन्छ होइन, 73 जना अहिले चाहिँ रनिङमा हुनुहुन्छ भने नि। अब त्यसलाई कसरी निराकरण गर्ने, त्यसको कन्ट्राक्टेसन कसरी गर्ने भने हिँडिरहेको बेलामा अब अर्को चाहिँ नगरपालिकामा 2000 जना काँडा आएर बसिएको छ भनेपछि अब त्यो हामी अत्ताल लिने कुरा हुन्छ। त्यो किनभने त्यो सिस्टम गइरहेको सिस्टममा भडाल्नु हुन्छ तपाईँको। अब त्यस कारणले अहिले हामी 2टा रूपबाट जान्छौँ। मेयर साहब यहाँले भनिरहँदाखेरि अब सार्वजनिक यातायात र स्कुल बाहेक हामी अन्य चलाउँछौँ या खोल्छौँ भनिरहँदाखेरि स्कुलको अवस्था चाहिँ के छ? अब स्कुल 6 महिना त भइसक्यो बन्द भएको। अब स्कुलको जम्मा बाँकी पिरियड भनेको 6 महिना छ। अब स्कुललाई चाहिँ तपाईँहरूको नगरपालिकाले सञ्चालन गर्ने बारे अब अहिले हाल तत्काल नसकिने अवस्थामा अब उहाँहरूलाई के अनलाइन शिक्षा मार्फत तपाईँ नगरपालिकाबाट गराउनुहुन्छ कि उहाँहरूलाई चाहिँ कसरी अब लानुहुन्छ? होइन, यसमा 2टा कुरा आउँछ सर। अब नडाँटी भन्नुपर्दा चाहिँ के हो भने साँच्ची नै समस्या छ अहिले स्कुलको विषयमा। 2 नै पछाडि स्कुल सञ्चालकलाई पनि भयङ्कर समस्या छ सर। हो, विद्यार्थीलाई त समस्या 5-6 महिना अब तपाईँको पैसा उठाएको छैन, त्यता घरका बाल मागिहालेका छन्, कहाँबाट दिने उहाँलाई ठुलो समस्या छ। अब बच्चा चाहिने तपाईँको पढ्न पाएको छैन, 5-6 महिना भइसक्यो। अब भर्ना गर्ने पैसा तिर्ने कसरी, शिक्षा पाएको छैन, बडो चाहिँ यो चाहिँ अप्ठ्यारो छ। तर यो अप्ठ्यारो हुन आउँदै पनि हाम्रो चाहिँ भनाइ के भने ठिक छ 6 महिनाको क्लासै बिग्रियो, अब बच्चाहरूको भविष्य तलमाथिको 6 महिना भने पनि 6 महिना भविष्य तलमाथि भए पनि होस्, तर ज्यानको रिस्क चाहिँ लिन सकिँदैन। तपाईँको त्यो 6 महिनाको पढाइ तलमाथि भयो भने स्कुल खोलेर अब चाहिँ नाटक गरेर त्यो सारा बालबच्चालाई चाहिँ स्कुलमा भेला गराएर त्यो त्यस्ता रिस्क चाहिँ ज्यानमाथि दिनु। अब यो अब गयो भने 6 महिनाको चाहिँ मेन्टेन गराउँला, अर्को 6 महिना के गर्नुपर्छ गराउँला, त्यो सकिएला। अब ज्यानै रहेन भने त्यो 6 महिना न 10 महिना त्यो पहिला त सेभ गर्नु घरमा कमसेकम चाहिँ सेभ हुन्छ भनेर गरिरहेछ। र अनलाइनको लागि त अहिले टोटल्ली स्कुलहरू अनलाइन हुन्छ। तपाईँलाई भनिदिन्छु गोकर्णेश्वर नगरपालिकाको सबै स्कुल अनलाइन, गभर्मेन्ट स्कुलहरू पनि अनलाइनमा छ, सबै अनलाइनमा छ। सोध्नुहोस् तपाईँहरू। अहिले उहाँहरूले चाहिँ त्यो क्वेसन पेपर तयार गर्नुहुन्छ, त्यसलाई घर घरमा पुर्याउनुहुन्छ। घर घरमा लाने सिस्टम छ, त्यो पेपर तयार गरेर क्वेसनहरू, अनि त्यो पढेर त्यसको एन्सर लिएर दिने स्कुलसम्म पुर्याइदिने व्यवस्था छ। अनि अनलाइनमा त्यो विषयमा डिस्कस गरिरहेछ, सबैलाई थाहा छ। नगरपालिकामा भएको बोर्डिङ स्कुलको र सरकारी स्कुलको बिचमा तुलना गर्दाखेरि कतिपय सरकारी स्कुलहरूले त अनलाइन चलाउनै जानेको छैन, सञ्चालनै गरेको छैन भनेर भनिरहँदाखेरि बोर्डिङ स्कुलले पनि लगभग यहाँ जम्मा 25% मात्र अनलाइन चलाउन सकेका छौँ, त्योभन्दा हाम्रो प्रविधि नै छैन भनेर भनिरहेको बेला अहिले सबै अहिले अनलाइन आएको छ। एक्ज्याक्टली तपाईँलाई भन्छु मैले, सबै भन्दिनँ। किन सबै भन्दिनँ भने कतिजना ल्यापटपै छैन, नेटै छैन। अब त्यसरी सबै भन्न मिल्दैन। जे जति भएकोले अनलाइन शिक्षा पाइरहनु भएको छ यथासम्भव, केही सङ्ख्याले मात्र सङ्ख्याले। अनि स्कुल चाहिँ हाम्रो चाहिने अब यो गभर्मेन्टको स्कुल जति पनि छ नि, हामी कहाँ 17वटा स्कुल छ। त्यो 17वटा स्कुलमा चाहिँ नि ल्यापटप नभएकोले यहाँ दरखास्त हाल्नुहोस्, ल्यापटप किनिदिन्छ नगरपालिकाले भनेर चाहिँ हिजो कतिवटा स्कुल आयो? त्यो भन्दा 5वटा स्कुलमा आयो जम्मा 17वटाले मागेको छैन, उहाँसँग रहेछ होइन, रहेछ कि उहाँहरूले ती मतलबै गर्नु भएन, अनलाइन चलाइरहनु भएको छ।
17 मध्ये 5वटा 12वटासँग रहेछ 5वटाले चाहिँ नि हाम्रो ल्यापटप चाहियो भन्न माग्नु भएको छ होइन। अब त्यसको परिपूर्ति नगरपालिकाले गरिदिनै पर्छ किनभने त्यसको कारणले बच्चाहरूले चाहिँ पढ्न पाएछन् अनलाइनमा। यो गभर्मेन्टको हिसाबले तपाईँले गभर्मेन्ट स्कुलको चासो राख्नुभयो, बोर्डिङ स्कुलको हकमा चाहिँ उहाँहरूले कति गर्यो कति गरेन भनेर त्यो बोर्डिङ स्कुलको अनुगमन पनि शिक्षा समितिले गरेको छ। बगैँचासँग गरेका छौँ। हाम्रो त बैठक बसिरहन्छ त तपाईँको चाहिँ बसेर त हिजो पनि सबै स्कुलका चाहिँ प्रिन्सिपल सरहरूसँग हामी दिनभरि थिएँ त हिजो। तपाईँको के भइरहेछ कसो भइरहेछ उहाँहरूको पनि कुरो सुन्छ नगरपालिकाले। जस्तो अहिले उहाँहरूले चाहिँ हाम्रो स्थानीय पुस्तक चाहिँ जुन छ त्यो अब सरकारी स्कुललाई चाहिँ फ्री पाएर हामीले चाहिँ किन्न पर्ने 400-500 को एउटाको लौ न भन्नु। अब त्योलाई चाहिँ तपाईँको कानुनी रूपले हामीलाई फेरि बाधा छ। हामीले माया गरेर चाहिँ उहाँहरूलाई चाहिँ पनि सिधै दिन मिल्दैन। प्राइभेट स्कुललाई गभर्मेन्टको चाहिँ एउटा चाहिँ रकम तपाईँको त्यसरी दिन मिल्दैन। अब त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने हरेक विषयको 5-5 थान किताब चाहिँ निःशुल्क रूपमा बोर्डिङ स्कुलहरूलाई हामी दिन्छौँ। 5-5 थान मात्रै एउटा स्कुललाई हरेक विषयको 5-5 थान। त्यो 5-5 थान लगिसकेपछि उहाँले अब त्यसलाई चाहिँ अब कसरी सञ्चालन पुर्याउनुहुन्छ सबै कहाँ त्यो कुरो उहाँलाई छोडिदिनु। हामीसँग कमसेकम मास्टर कपी सबै लिएर दिएपछि अहिले अब आजबाट निषेधाज्ञा हटे पनि यो सार्वजनिक सवारी र स्कुल चाहिँ बन्दै हुन्छ। यो चाहिँ अब बाध्य भएर हामीले गरे हो। हिजो धेरै छलफल भएछ। कति मेयर साहबहरूले चाहिँ होइन अब सार्वजनिक पनि चाहिँ खोलौँ कि भन्ने कुरा गर्नुभएको थियो र धेरैले चाहिँ के भने अहिले यस्तो हतार नगरौँ, अब बल्ल बल्ल बिस्तारै खोल्ने भन्ने कुरामा हामी गइरहेको हो होइन। बिस्तार भने के भन्दाखेरि अब अस्ति अलिकति लुज गऱ्यौँ नि। अस्ति तपाईँको 9 बजीसम्म खोल्ने भने चाहिँ पसलहरूलाई 11 बजीसम्म खोल्ने भने अनि तपाईँको दोस्रो लकडाउनको कुरो गर्दैछु। अनि कल कारखाना दायाँ बायाँ यो निर्माण सामग्रीहरूको पसलहरू पनि खोल्न पाइन् भन्यौँ होइन। अब हिजो बसेर के गर्यौँ अब चाहिँ लगभग रेस्टुरेन्ट लगायतका सम्पूर्ण व्यवसायहरू खोल्ने है मिलाएर बढीमा 10 जनासम्म चाहिँ बाटो सञ्चालन गरी बैङ्कहरू सबै त खुलिहाल्यो होइन। त्यो पनि 4 जना मात्रै बस्ने भनेको छ। स्कुल सबै खोल्नै पर्छ। अफिस चाहिँ सम्पूर्ण अफिस 5 जनासम्म चाहिँ बसेर चाहिँ अफिस खोल्ने। अफिस र घरको चाहिने विद्यार्थीहरूसँग दिनभरि वर्कआउट चाहिँ गर्नुपर्छ। सबैले बन्द गर्न पाइँदैन। अब सबै व्यवसाय चल्छन् तर कसरी चल्छन् भन्दाखेरि जुन नियम कानुन अहिले चाहिँ राज्यले दिइरहेको छ। नियम कानुन भने के भने तपाईँ चाहिँ डिस्टेन्समा बस्नुहोस्, सामाजिक दूरी कायम राखेर भिडभाड नगरिकन। म चाहिँ भौतिक हो। सामाजिक भन्ने होइन यो भौतिक दूरी कायम गर्ने। अब यसलाई चाहिँ नि कसैमा केही सामान छोइएको छ भने त्यसपछि हातलाई चाहिँ नि सेनिटाइज गर्ने, मास्क प्रयोग गर्ने, भिडभाडमा नजाने, भिडभाडका कार्यक्रमहरू नगर्ने होइन। त्यहाँ जाँदाखेरि कमसेकम 2 मिटरको चाहिँ दूरी चाहिँ कायम गर्ने। अनावश्यक रूपमा घरबाट कहीँ पनि नजाने, अनावश्यक रूपमा जानै पर्छ। त्यो सन्देश चाहिँ नगरवासीलाई दिइरहेको छौँ भनेपछि अब त्यसको अलावा हामीसँग औषधि छैन। अब अहिले चाहिँ माया गरेर पनि मैले भने 500-500वटा बसहरू अब कालो पेडका चाहिँ साधनहरू चाहिँ नचलाउँदा हामी चाहिँ के गर्ने भन्ने कुरा त आउँछ होइन। अब तिनका लागि नगरपालिकाले विशेष निगरानी राख्छ। मजदुरको लागि कि गाडी मालिकको लागि? होइन मजदुरको लागि, गाडी मालिकको लागि भन्नु। अब मालिकको मजदुर अब अहिले त्यो छैन होइन। हामी त त्यही हो। त्यो दरखास्त हालेपछि मलाई उठाएर पऱ्यो भने तँ चाहिँ यसो निधार हेरेर तँ मालिक रहेछस् भन्नु त पाइँदैन। निवेदन हालेपछि त्यसमाथि चाहिँ हामीले चाहिँ गर्नुपर्छ। तर चाहिँ कतिजना छन् हामी कहाँ मजदुर भनेर रेकर्ड छ हामी कहाँ होइन। त्यो रेकर्ड अनुसारको चाहिँ हामी चाहिँ त्यो मजदुर चाहिँ यातायात मजदुर भन्ने छन्। हामीले 2 चोटि यातायात मजदुरको लागि चाहिँ नि एकचोटि 75 जना, एकचोटि 45 जना, त्यो दुईटा समूहलाई चाहिँ हामीले वितरण गरेका थियौँ। राम्रो खालको राहत। 500 मा त्यति मात्र गर्नुभयो? त्यति मात्रै गरिरहेको थियौँ। सक्यो होइन, त्यति मात्र गर्नु होइन। जो जति आउनु माग गर्नु त्यही हो। माग बमोजिम 75 जनालाई चाहियो भने एउटा टोली आउनुभयो, त्यो 75 जना गर्यो। 45 जना भनेर मेडिकल कलेज अन्तर्गतको माइक्रो बस टोली हुन आउनुभयो। 45 जनालाई तर माग बमोजिम चाहिँ गोकर्णेश्वर नगरपालिकाले गरेको छ। अब अहिले गरिरहेको छ भने अहिले तपाईँको 2 जना 3 जना 4 जना 2 जना 3 जना 4 जना। अब तपाईँलाई के अब मेरो वडामा 9 नम्बर वडामा मैले चाहिँ 200 बोरा चामल दाल यो चाहिँ नि मलाई व्यक्तिले सहयोग गर्नुभएको, कुनै संस्थाले सहयोग गर्नुभएको, मैले त्यो वडा कार्यालयमा राखेको छु। हेर्नुहोस् समस्या परेकोलाई दिनुहुन्छ। दाल चामल तेल सबै कुरा छ त्यहाँ।
अनि अब आवश्यकता हेरेर जस्तो 4 जना 5 जना भन्दा चाहिने अब 5 जनाकै परिवार रहेछ र पऱ्यो भने एक वरैको दरले चाहिँ त्यो दिने त्यो होइन होइन भने 10 किलोको दरले चाहिँ व्यक्तिगत आउँछन् कोही 2 जना आउँछन् कोही होइन त्यो 10 किलो र त्यही अनुसारको दाल चामल नुन गरेर दिने गरिरहेको छ अब त्यो चाहिँ हामी हामीलाई फोन आएर खान पाइयो भनेर दिइरहेछौँ डेली होइन भने अहिले चाहिँ राहत चाहियो भनेर कुनै वडामा दरखास्त पुर्याएको छैन कुनै परेको छैन तपाईँले अघि नै भने व्यवसाय खोल्दै काम गर्नु पऱ्यो भने चाहिँ छ राहत गुनासो चाहिँ त्यही मात्र छ मेयर साहब अहिले कोभिड-19 पछाडि जसरी जुन गतिमा नगरपालिका जानुपर्ने थियो या देशै चाहिँ एउटा विकास निर्माणको गतिमा अगाडि बढ्नुपर्ने थियो ठ्याक्कै ठप्प भएको छ गोकर्णेश्वर नगरपालिकामा कोभिड-19 पछि जुन 6 महिनाको पिरियडमा के विकास निर्माण कार्यहरू केही भए तपाईँको नगरपालिका हामी कहाँ विकास निर्माणको कार्यक्रम के पनि रोकेका छैन तपाईँलाई मैले सुचारू भइरहेको पुरै सुचारू छ त्यसो भए यो जोरपाटी सुन्दरी जल सडकको हालत यही हो अहिले हेर्नु सक्नु 75% काम सिद्धियो नि कसरी सक्यो भर्खर सुरु भएको छ भर्खर डोजर चाहिँ खन्दैछ हिलो छ खाल्डा छ पानी जमिरहेको छ मगन्दजी यो सुन्नु न अब स्थानीय सरकार किनभने त स्थानीय सरकारको चासोको विषय थियो नि यो स्थानीय सरकारको प्रमुखले त्यसरी ढाँटेर बोल्दैन 75% काम सिद्धियो उसै भन्छ म तपाईँलाई डाटा दिन्छु नि सुन्नु न सुन्दरीजलबाट गोकर्णसम्म दुईनैतिरको चाहिँ साइड लाइन क्लियर गरेर पर्खाएर वाल दिने काम सिद्धियो सुन्दरीजलबाट कहाँसम्म गोकर्णदेखि सुन्दरीजलसम्म सुन्नुहोस् अब त्यहाँ 135वटा रुख हटाउने काम सिद्धियो 200वटा लट्ठा बिजुलीका लट्ठा हटाउने काम चाहिँ धमाधम भइरहेको छ हेर्न जानुहोस् दिनको 5-10वटा हटाइरहेको छ त्यो बडो गाह्रो काम छ त्यो दिनभरि बत्ती रोक्नुपर्छ तार पहिला झिक्नुपर्छ अनि लट्ठा सार्नुपर्छ हो त्यो पनि भइरहेछ केही दिनमा त्यो सिद्धिँदैछ अब दुईतिर साइड वाल लगाउनु नै काम सिद्धियो ड्रेन हाल्ने काम पनि सिद्धियो सुन्दरीजल गोकर्ण चाहिँ हेर्नुहोस् 7 किलोमिटरमा 5 किलोमिटर त क्लियर भयो अब त्यसको अलावा जोरपाटी चोकबाट भगवती थानसम्म ढल हाल्ने काम तपाईँले अहिले देखिरहनु भएको त्यो तीव्र गतिमा छ देखिहाल्नु हो अब अहिले 2 दिन रोकिए चाहिँ त्यहाँ एउटा चाहिँ त्यो अब अलिकति कुरा दाजुभाइको कुरा नमिल्नाले एउटा भत्काउने ठाउँ बाँकीमा त्यो कुरा मिलाउँदै गर्दा बन्द भएको छ होइन भने 15 दिनभित्र सबै सिद्ध्याउने गरी काम भइरहेछ यो ढल सिद्धिनासाथ यहाँ अरू गर्नु के पनि छैन यहाँ साइड क्लियर उसै छ अनि यसमा अझै पनि विवाद छ भन्छन् कति व्यक्तिहरू स्थानीयहरूले नै 11 मिटर र 7 मिटरको यो चासो चाहिँ न त कसैले हामीलाई चाहिँ यो विषयमा प्रश्न पार्न सक्यो कसैको 7 मिटरमा छ कसैले 11 मिटर छोड्नुपर्ने के हो नगर प्रमुखले यो विषयमा किन बोल्नुहुन्न भनेर भनिरहेको स्थानीयकै गुनासो हो नगर प्रमुखले त यो चाहिँ परिषदबाट पास गरेका चिज छ परिषदैबाट पास गरेर 14 मिटर हामी 14 कति ठाउँमा टोराहरू पनि हटाउनु भएको छैन हटिरहेको छ यस्तो छ तपाईँलाई क्लियर के गर्नु भने हामीले के गर्यौँ भने यो चाहिँ नि अब यातायात मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यू हामी जनप्रतिनिधि सबैको अगाडि लिखितमा भाग पुऱ्यायो अब हामीले त्यहाँ के गर्यौँ भने 22 मिटरलाई छोडिदिएर हामीले घटीमा 14 मिटर बढीमा जति पनि भने के भने कतिपय ठाउँ चाहिँ यहाँ चाहिँ सार्वजनिक जग्गाहरू छन् सार्वजनिक जग्गाबाट किन सानो गर्ने व्यक्तिकोमा 7-7 14 अब सार्वजनिक जग्गामा बढाउन कति सकिन्छ कहीँ 18 कहीँ एरिया हेरेर होइन जस्तो माथि आश्रमको आर्मीहरूले छोडिदिनु तपाईँको 300 मिटरै उहाँहरूले 300 मिटर लम्बाइ चाहिँ उहाँले 16 मिटर छोडिदिनु 16 मिटरको सडक हुने गऱ्यो यहाँ त्यही भयो 16 मिटरै भयो व्यक्तिकोमा 14 मिटरै भयो होइन अब कतै सार्वजनिक जग्गाबाट 20 मिटर पनि भइरहेको छ यस त्यसरी चाहिँ हामीले चाहिँ गरिरहेछौँ अहिले निर्धक्क काम सबैले गरेर सरकार 75% सिद्धिसक्यो अब पनि थाहा पाउन पर्ने अब 135वटा रुख काटेर थाहा भएन भने त्यत्रो ढल हालेर दायाँमा पर्खालै लगाएर सिधाइसक्यो थाहा भएन भन्ने अब कहिलेसम्म यो जनताले अहिलेको बाटोलाई शास्ति भोग्नुपर्छ कति दिन लाग्छ जनतालाई सहज रूपमा हिँड्नको लागि हाम्रो सेड्युल चाहिँ तपाईँको भदौको आज 24 गते हो हामीले असोजको 10 गतेभित्र ढल हाल्ने काम सिद्ध्याउने भनेका छौँ सबभन्दा मेन ढल हाल्ने काम छ हो अबको 15 दिनमा सकिन्छ 15 दिनमा ढल हाल्ने काम सिद्ध्याउने टार्गेटै छ सर अनि असोज महिनाभित्रमा ग्राभल गर्ने छ दसैँ अगाडि यो बाटो चाहिँ पिच हुन्छ सुन्नु न अब टार्गेट तपाईँले भनिदिएको असोजभरिमा चाहिँ हामी सबै कुरा सम्पन्न गरेर त्यो चाहिँ ग्राभल हाल्ने काम गर्छौँ त्यसलाई 1 महिना कमसेकम राख्नुपर्ने रहेछ ग्राभल बिछाइसकेपछि रोलर गरेर पनि तपाईँको 1 महिना त्यसलाई चाहिँ
बस्न दिनुपर्छ। अनि त्यसको डस्ट उडाउने गर्दाखेरि कार्तिक मसान्तसम्ममा चाहिँ हामी चाहिँ पिच गरिसक्ने भनेर अहिलेको टार्गेट अनुसार काम होला भइरहेछ। बकाइदा किन भन्नु न, हिजो हुने भएको थिएन। अब आज रुख काट्ने, लट्ठा सार्ने, साइडमा चाहिँ दुईतिर ढल हाल्ने होइन, यही होइन काम भने सडकको। अनि साइडलाई चाहिँ क्लियर गरेर वाल दिने दुईतिर, त्यो नै भइसक्यो भने अब त्यो भइसकेपछि नै अब कामको विषयमा अब पनि शङ्का, अब पनि के भन्ने त हुँदैन। त्यो हिजोको बोली लाग्यो क्या मान्छेले। मेयर साहब, यहाँको 3 वर्ष त लगभग व्यतीत भइसकेको छ। अब 2 वर्ष छ। 2 वर्षको कार्ययोजना के बनाउनु भएको छ? हामी अन्तमा आइसकेका छौँ। 2 वर्षको कार्ययोजना गोकर्णेश्वर नगरपालिकाको अबका दिनमा गरिने योजनाहरू र कामहरूको अवस्था कसरी चाहिँ तपाईँले प्लानिङ गरेर अगाडि बढ्नु भएको छ? प्लानिङ छ सर, यस्तो छ। हाम्रो चाहिँ 5 हिसाबले हिँड्ने मान्छे हो। अब हामीले 2 वर्ष चाहिँ प्रत्येक वडा वाइज चाहिँ 2 वर्ष तपाईँको हामीले वडाका काम सिद्ध्याउनु भयो। वडाभित्रका ढल, वडाभित्रका खानेपानी, वडाभित्रका सडक, ढलान, त्यो तपाईँले देखिरहनु भएको छ नि। तपाईँको एरिया उहाँ पेरिस्टिल छिरास्तो छ भित्र, सब ढुङ्गा नसापे कुन ठाउँ छ देखाउनुहोस्, पिच नभए कुन ठाउँ छ देखाउनुहोस्, एउटा कुनै सडक देखाउनुहोस् त्यहाँ होइन। भनेपछि त्यो सबै त सम्पन्न गर्यो त। अब अहिले आएर हामीले अहिले चाहिँ नि त्यो उसमा गइरहेछ, टेन्डरमा गइरहेछ। 3टा वडा कार्यालयको 12 करोडको 4 करोडको 3टा अहिले आज चाहिँ नि यो 1 हप्ता भयो सूचना जारी भएको। अब यो चाहिँ 6 महिनाभित्र बनाइसक्ने गरी छ वडा कार्यालय। बनेपछि 9वटै वडा कार्यालय बन्यो। नगरपालिका मात्र बाँकी रह्यो। त्यही त 9वटै वडा कार्यालय सम्पन्न हुन्छ। हाम्रो ठुला करोडभन्दा बढीका 4 करोडको बन्दैछ एउटा, अहिले 3टा 12 करोडको। अब त्यो बन्दैछ। अब तपाईँको 1.5 करोड 2 करोड 1.5 करोड 2 करोडको चाहिँ स्वास्थ्य चौकी भवन 3टा ठुल्ठुलो बन्यो 3 दिन तले हो। अब करोड 1.5 करोडको खानेपानी 2टा सम्पन्न भयो। साना 30 लाख 40 लाखको त 6वटा 7वटा खानेपानी सम्पन्न भयो। अब ढलहरू चाहिँ एउटा नगरपालिकाले 15 करोडको काम गर्यो। एउटा वडाले 15 करोडको काम गर्यो 3 वर्षमा। डान्स अब त्यसरी काम चाहिँ सम्पन्न भयो। अब बाँकी काम भने हाम्रो चाहिँ नि एउटा 7 तले गोकर्णेश्वर भवन जो चाहिँ डिपिआर सहित तयार छ। हामीसँग पैसा पनि छ 10 करोड रुपियाँ छुट्याइसक्यो। अब त्यसलाई टेन्डरमा जान बाँकी छ, त्यो 35 करोडको हो होइन। अब हामीले चाहिँ त्यसलाई कसरी टेन्डरमा जान लाग्छौँ भने बाँकी पैसा अर्को वर्षबाट हाल्ने गरी टेन्डरमा जान लाग्छौँ। अहिले भएको पैसा अहिले भयो, अब बनाउँदै जाँदा अर्को पैसा बाँकीबाट गर्ने गरी चाहिँ सम्पन्न गर्ने गरी 1.5 वर्षभित्र सम्पन्न गर्ने गरी तत्कालै टेन्डरमा जाँदैछौँ। अनि आकाशीय पुल भनेर तपाईँको चाहिँ जोरपाडी चौकमा यो टेन्डरमा जाँदैछौँ 5 करोडको। अब 2 करोड 2.5 करोडको चाहिँ त्यो पुल बागमती ब्रिज 2 लाइनको तपाईँको ब्रिजको चाहिँ अब टेन्डरमा जाँदैछौँ होइन। अनि बागमतीमा चाहिँ तपाईँको त्यो राफ्टिङ चलाउने भनेर भनेको 5 करोडको अब त्यो चाहिँ उसमा जाँदैछौँ। डिपिआर तयार भए, डिपिआरै बनाउने वर्ष लाग्यो। सबै गरिरहँदाखेरि नगरपालिकाको भवन चाहिँ तपाईँ कार्यकालमा नबन्ने हो। त्यही त उसमा जान्नै भने 35 करोडको 35 करोडको भवन चाहिँ तपाईँको पालामा बनिसक्छ। अब यस्तो छ 1.5 वर्षको भनेपछि त बनिसक्नु पर्यो। अब त्यो 7 तलेमा बनेन, 3 तला बन्यो भने नि तपाईँको 3 तला त बाँकी नै 3 तला हामी सरिसक्छौँ हो। सरेर ओरेर नगरपालिका त्यहाँ हेडक्वार्टर बनाएर बसिसक्छ। अब बाँकी अरू त्यो तपाईँको कार्यकालमा चाहिँ त्यहाँ सर्ने वातावरण बनाउनु बकाइदा त्यही हिसाबले लागेको छ। र अरू तपाईँको अरू वातावरण हिसाबले पुरा फर्मुला व्यवस्थापन अहिले तपाईँले 9 वडामा हेर्नुहोस्, यदा कदा बाहेक चाहिँ अहिले फर्मुलाको कुनै आवाज उठाएको छ? कुनै टोलमा चाहिँ फर्मुलाको टेन्सन छैन नि। उठाइरहेको छौँ, कसरी उठाइरहेको हेर्नुहोस्। 12वटा गाडीले दिनको ओसार्छ, 12वटा गाडीले अहिले यो लकडाउन समयमा ओसारिरहेको छ। तपाईँको अहिले पनि हामी सिस्टोल लगिरहेका छौँ, गरिरहेका छौँ त हो। अब तपाईँको यति समस्या छ त्यहाँ, त्यो काम गरेर देख्नुहुन्छ नि। एउटा गाडीमा 5-7 जना केटाहरू, त्यो हालतमा तपाईँको 12वटा चाहिँ गाडीमा त्यो हालतमा केटाहरू आजको कोभिडमा त्यो फोहोर मैलामा बसेर त्यो फोहोर उठाएर पानीमा झम्के झरीमा फोहोर उठाएर यो छटछ भन्नु भएको छ। बाहिर बसेर ठ्याक्क बोलिदिनुलाई त जे बोलिदिनु भएको छ, तर त्यसलाई सिस्टममा मिलाएर काम गरेर चाहिँ देखाउनुलाई धेरै गाह्रो छ। अब कति देख्नु भएको छ, कति देख्नु भएको छैन, कति महसुस गर्नु भएको छ होइन। अब मैले भने अब अहिले हेर्नुहोस्, हामी कहाँ 2टा चाहिने एम्बुलेन्स छ। एउटा त कोभिड मात्रै बोक्ने एम्बुलेन्स छ स्पेसल,
बिरामी मात्रै इमर्जेन्सीको लागि इमर्जेन्सी, किनभने अर्को एम्बुलेन्समा त्यो बोक्न पाइँदैन। किनभने पोजिटिभ केसलाई बोके एम्बुलेन्समा अरू चाहिँ हामी सुत्केरी ओसारिरहेका छौँ, तपाईँको डायलिसिस गर्ने बिरामी ओसारिरहेका छौँ, भइपरि आउने बिरामी ओसारिरहेका छौँ। एउटामा 24 घन्टे फ्री दुइटै हो। अर्को चाहिँ स्पेसल कोभिडको बिरामीलाई चाहिँ 24 घन्टा लैजाने हस्पिटल हामीसँग छ, डाक्टरको टोली हामीसँग छ, आइसोलेसन कक्षा आधुनिक कक्षा हामीसँग छ। नगरवासीले समस्या भोग्नु परेको छैन छ त, ढुक्क हुनुहोस् त भनिरहेको छु त मैले। सबै कुरा तयारीमा बसिरहेको छ त। अन्तमा नगरवासीलाई कसरी सम्बोधन गर्नु? नयाँ नगरवासीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म चाहिँ गोकर्णेश्वर नगरका नगरवासीहरू धेरै अर्थमा सेन्सिटिभ हुनुहुन्छ। धेरै नगरवासीहरूले बुझ्नु भएको छ, सहनशीलतामा हुनुहुन्छ, आफू चाहिँ एकदम मेन्टेन गरेर बस्नु भएको छ। र आगामी दिनमा पनि हामी सबैले चाहिँ आखिर यो कसैले एउटाले गर्छ, नगरपालिकाको जिम्मा हो, अब यो मेयरले गर्छ, वडा अध्यक्षले गर्छ, जनप्रतिनिधिहरू वडा सदस्यहरूले गर्नुपर्ने हो भनेर चाहिँ पन्छाउन पाइँदैन। किनभने यो सबैको दायित्व हो, सबैले गर्नुपर्छ, मिलेर गर्नुपर्छ। यो आपतको अवस्थामा एक आपसमा सहयोग भएन भने अब मैले अहिले प्रशस्त सहयोग पाएको छु र यो सहयोग भोलिका दिन नगरवासीले तपाईँलाई सहयोग भयङ्कर गर्नुभएको छ, हरेक कुरामा सहयोग गर्नुभएको छ। त्यस कारण यो सहयोग चाहिँ हाम्रो भोलिको दिनमा नि कायम रहोस्। हामी सबैले चाहिँ नि अब आफू बाँच्ने र अरूलाई पनि बाँच्न दिने वातावरण गरौँ। कसैलाई काहीँ शङ्का लाग्दा, कसैले काहीँ केही देख्दा ओर्दा बोलिदिने गरिदिने, एक आपसमा सहयोग गर्ने, यो दूरी कायम गर्नका लागि नजान्नेलाई सिकाउने, अब सामग्रीहरू उपलब्ध गर्नका लागि नगरपालिकामा चाहिँ प्रोसेस गर्ने। अब नगरपालिकाले चाहिँ नि सबै कुराको बन्दोबस्त हामी माग अनुसारको तपाईँको सेनिटाइजरको व्यवस्था गर्छौँ, माग अनुसारको मास्कको व्यवस्था गर्छौँ, गाडी एभाइलेबल छ, अब कोभिडको बिरामी राख्ने ठाउँ एभाइलेबल छ, डक्टर टोली छ, अब रेस्क्यु टोली छ, तपाईँको 550 जनाको चाहिँ तपाईँको स्वयंसेवक छ। 550 जनाको स्वयंसेवक लिएर बसेका नगरपालिका कुन छ? मुलुकमा एकचोटि सोधेर हेर्नुहोस् न, वेबसाइट पठाउनुहोस्। उपत्यकाको पहिलो हो डेफिनेटली पहिलो। यो त पहिलो त फेरि चाहिँ मैले त भन्छु पहिलो, तर मैले 100 चोटि भनिसकेँ पहिलो होइन भनेर चाहिँ भन्ने कहिले हेरौँ न, होइन? कसरी पहिलो भन्दा यसरी पहिलो प्रमाणसहित दिनुहुन्छ, प्रमाणसहित सबै व्यवस्था गरेका छु। अब सबै व्यवस्था गरेका छु, सबै वडा अध्यक्षहरू खट्या देख्दाखेरि चौकी खान्छु म, वडा सदस्य खट्या देख्दा चौकी खान्छु म, डाक्टर साहबहरूको टोली, हाम्रो स्वास्थ्य शाखाका टोली तपाईँको रातभरि चाहिँ सुत्नुहुन्न। तपाईँको खट्टा छ, त्यहाँ 10 जनालाई चाहिँ तपाईँको चाहिँ पोजिटिभ आयो भन्दा छ, उसको पछाडिको 200 जनालाई रातभरिमा कन्ट्याक्ट ट्रेसिङ गरेर सिध्याउनुपर्छ। तिनीहरूलाई फोन गरेर कहीँ नजाऊ भन्नुपर्छ। तिनीहरूलाई अस्पतालको व्यवस्था सबै ऊ गरेर रिपोर्ट घरसम्म लगिदिनुपर्छ। सर यो सबै गरिरहेछौँ, अहिलेसम्म सक्षम भइरहेछौँ, अबको दिनमा नि गर्छौँ सर। समय दिनुभयो, यहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। मुकुन्दजी प्लिज, अब बारम्बार तपाईँले पनि माया गर्नु भएको छ नगरपालिकालाई, मलाई थाहा छ। र यसरी हामीलाई पनि के गरिरहेको छ त नगरपालिकाले भनेर जनमानसमा क्युरियोसिटी छ। र अहिले पनि ढुक्कका साथ म भन्न चाहन्छु, हामीले सके जति हिसाबले हामी चाहिँ वेल म्यानेजमेन्ट गरेर चाहिँ बसेको अवस्था छ। त्यस कारणले हाम्रा जनतालाई, हाम्रो नगरपालिकावासी हुन त मैले सम्पूर्ण नेपालीहरूका लागि मैले चाहिँ हात जोड्नुपर्ने हो, तर मेरो आजको कर्तव्य भने गोकर्णेश्वर नगरपालिकाको नाताले बोल्नु पर्ने भयो र नगरवासी भनी म एउटा क्षेत्रीय सभापति पनि हुँ। त्यस कारण क्षेत्रभरिका दाजुभाइ दिदीबहिनीहरू जो जहाँ बस्नु भएको छ सुरक्षित बस्नका लागि शुभकामना र भोलिका दिनमा मिलेर फेरि पनि हामी अगाडि जान्छौँ। धन्यवाद, नमस्कार सम्पूर्ण आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसे। नगरमा भएका गतिविधिबारे सबै कुराहरू यहाँले सुनिसक्नुभयो, बताइसक्नु भएको छ। यदि तपाईँहरूलाई समस्या त्यस्तो केही छ भने तपाईँहरूले आफ्ना प्रतिक्रियाहरू हामीलाई जनाउनुहोला या नगरमा जनाउनुहोला। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।